सरकारले राष्ट्र सेवक कर्मचारीहरूको तलब वृद्धि गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले आइतबार संसदमा सम्बोधन गर्दै आर्थिक वर्ष 2079-80 को बजेट भाषण मार्फत तलब वृद्धि घोषणा गर्नुभएको छ। बढेको तलब आगामी आर्थिक वर्ष सुरु साउनदेखि चाहिँ लागू हुने गरी उहाँले घोषणा गर्नुभएको छ। र आजको यस भिडियोमा म तपाईहरुलाई नेपाल प्रहरीको बढेको स्यालेरी कति भएको छ, अब 15%ले चाहिँ बढेपछि नेपाल प्रहरीको कर्मचारीहरूको चाहिँ स्यालेरी कति पुगेको छ भनेर चाहिँ बताउन गइरहेको छु। हाम्रो भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिची अल भन्ने आइकनलाई प्रेस पनि गरिदिनु होला। र आउनुस् पहिलो पद रिक्रुट, फलोअर्स र कार्यालय सहयोगी यो तीनवटै पदको स्यालेरी स्केल एउटै हुने भएकाले हामी यो तीनवटै पदलाई एकै ठाउँमा राखेका छौं। र यो तीनवटै पदको सुरुको तलब स्केल रु 21,480 रुपैयाँ थियो भने अबको 15%ले बढेर अबको तलब स्केल 24,702 रुपैयाँ भएको छ, जुन 15%ले बढेको स्यालेरी हो। र यसपछि प्रहरी जवान यानी कि पुलिस कन्स्टेबलको सुरुको तलब स्केल रु 22,680 रुपैयाँ थियो भने अबको तलब स्केल रु 26,082 रुपैयाँ चाहिँ हुनेछ नेपाल प्रहरी जवानको चाहिँ। र यसै गरी अर्को पद प्रहरी सहायक हवलदार यानी कि पुलिस एसिस्टेन्ट हेड कन्स्टेबलको चाहिँ सुरुको तलब स्केल 23,100 रुपैयाँ थियो भने अबको तलब स्केल चाहिँ 26,554 रुपैयाँ चाहिँ हुनेछ, जुन प्रहरी सहायक हवलदारको स्यालेरी हुनेछ। यसै गरी अर्को पद प्रहरी हवलदारको पुलिस हेड कन्स्टेबलको सुरुको तलब स्केल 24,010 रुपैयाँ थियो भने अबको तलब स्केल रुपीज 27,612 रुपैयाँ हुनेछ, जुन 15%ले बढेको स्यालेरी हो। यसै गरी प्रहरी वरिष्ठ हवलदार पुलिस सिनियर हेड कन्स्टेबल पनि भन्ने गरिन्छ। यो पदलाई सुरुको तलब स्केल 24,753 रुपैयाँ थियो भने अबको तलब स्केल रुपीज 28,512 रुपैयाँ चाहिँ प्रहरी वरिष्ठ हवलदारको चाहिँ हुनेछ। यसै गरी प्रहरी सहायक निरीक्षकको असिस्टेन्ट सब इन्सपेक्टर अफ पुलिसको चाहिँ सुरुको तलब स्केल 28,570 रुपैयाँ थियो भने अबको तलब स्केल 856 रुपैयाँ चाहिँ हुने भएको छ प्रहरी सहायक निरीक्षकको चाहिँ। र यसै गरी अर्को पद प्रहरी नायब निरीक्षक सब इन्सपेक्टर अफ पुलिस सुरुको तलब स्केल चाहिँ 30,200 थियो भने अबको तलब स्केल 34,730 रुपैयाँ हुने भएको छ एसआईको है त प्रहरी नायब निरीक्षकको। यसै गरी प्रहरी वरिष्ठ नायब निरीक्षक यानी कि सिनियर सब इन्सपेक्टर अफ पुलिस सुरुको तलब स्केल सिनियर सब इन्सपेक्टर अफ पुलिसको सुरुको तलब स्केल 35,650 रुपैयाँ थियो भने अबको तलब स्केल 40,998 रुपैयाँ हुने भएको छ, जुन 15%ले बढेको स्यालेरी हो। यसै गरी प्रहरी निरीक्षक यानी कि पुलिस इन्सपेक्टरको स्यालेरी सुरुको तलब स्केल 37,990 रुपैयाँ थियो भने अबको तलब स्केल 43,698 रुपैयाँ चाहिँ हुने भएको छ। यसै गरी प्रहरी नायब उपरीक्षकको सुरुको तलब स्केल 42,380 रुपैयाँ थियो भने अबको तलब स्केल 48,737 रुपैयाँ हुने भएको छ। यसै गरी प्रहरी उपरीक्षक यानी कि सुपरिन्टेन्डेन्ट अफ पुलिसको सुरुको तलब स्केल 45,460 रुपैयाँ थियो भने अबको तलब स्केल 52,279 रुपैयाँ चाहिँ हुने भएको छ एसपीको है त प्रहरी उपरीक्षकको अबको स्यालेरी स्केल। यसै गरी अब कुरा गरौँ प्रहरी वरिष्ठ उपरीक्षक यानी कि सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस, यसलाई एसएसपी पनि भनिन्छ यो पदलाई। यसको सुरुको तलब स्केल 49,380 रुपैयाँ थियो भने अबको तलब स्केल 56,787 रुपैयाँ चाहिँ हुने भएको छ। यसै गरी अब अर्को पद प्रहरी नायब महानिरीक्षक यानी कि डिप्युटी इन्सपेक्टर जेनरल अफ पुलिस
भनेर भन्ने गरिँदो रहेछ यसलाई इङ्ग्लिसमा, जसको सुरुको तलब स्केल 53,000 रुपियाँ थियो भने अबको तलब स्केल 60,950 रुपियाँ चाहिँ हुने भएको छ, जुन 15% बढेको स्यालेरी हो। यसै गरी अब अर्को पद प्रहरी अतिरिक्त महानिरीक्षक एडिसनल इन्सपेक्टर जनरल अफ पुलिस भनेर भनिएको छ, जसको सुरुको तलब स्केल 62,680 थियो भने अबको तलब स्केल 72,082 रुपियाँ चाहिँ हुने भएको छ। यसै गरी प्रहरी महानिरीक्षक इन्सपेक्टर जनरल अफ पुलिस भनेर भनिएको छ, जसको सुरुको तलब स्केल 62,680 थियो भने अबको तलब स्केल 72,082 चाहिँ हुने भएको छ। यसै गरी अन्तिम यो नै थियो अन्तिम पद प्रहरी महानिरीक्षकको 72,082 भएको छ भने प्रहरी अतिरिक्त महानिरीक्षकको पनि 72,082 नै भएको छ। आजको भिडियोमा चाहिँ तपाईहरूलाई नेपाल प्रहरीको तर्जनी चिन्हका साथै तलब स्केल र सुरुको तलब स्केल र अब हुने तलब स्केलको बारेमा जानकारी दिएको थिएँ। भिडियो मन परे भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। हस्त धन्यवाद।